नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी वर्ब प्लस प्रिपोजिसन को पार्ट 5 को एक्सरसाइज गर्दैछौँ है, जसमा हामीले इन, इन्टु, विथ, टु, अन को बारेमा पढेका छौँ। कस्तो प्रिपोजिसनसँग इन आउँछ, इन्टु आउँछ, विथ आउँछ, टु आउँछ, अन आउँछ भनेर त्यसको एक्सरसाइजहरू पनि गरेका छौँ। ठिक छ? हो, त्यति भन्दै मैले यो भिडियो सुरु गरेँ र तपाईलाई यो गर्नुभन्दा अगाडि प्लिज त्यो ग्रामेटिकल रुलको भिडियो हेर्नु होला भन्ने रिक्वेस्ट गर्दछु। ओके, ल फर्स्टमा हेरौँ। कम्प्लिट द सेन्टेन्सेस युजिङ दिज वर्ब्स इन द करेक्ट फर्म प्लस अ प्रिपोजिसन। यहाँनिर वर्ब दिएको छ, त्यो युज गर्नु पर्यो र हामीले करेक्ट प्रिपोजिसन युज गर्नु पर्यो। ठिक छ? ल 1 मा छ, I wanted to go alone, but my friends insisted on coming with me. के त insist को अब पास्टमा छ, त्यही भएर insisted on, insistसँग जहिले पनि on लाग्छ भनेर पढेका छौँ। के त concentrate on, insist on, spend money on हो, यतिमा on लाग्छ भन्ने कुरा गरेका छौँ। ल अरू हामी गरौँ त। 2 I haven't seen Mike for ages. I wonder what has दर्द him. उसलाई के भयो होला भनेर यहाँनिर ह्यापन छ, ठ्याक्कै मैले देखिहालेँ। वाट ह्याज, ह्यापनसँग कुन चाहिँ प्रिपोजिसन लाग्छ? वाट ह्याज ह्यापन्ड टु हिम। अब ह्यापन टु, इन्भाइट टु, प्रिफर वान थिङ टु एनदर हो, यति कुरा हामीले गरेका थियौँ 2 मा। ठिक छ? यस्तै गरी 3 इट वाज अ भेरी लार्ज हाउस, इट्स डट 4 अपार्टमेन्ट। एउटा घर छ, त्यसमा चाहिँ 4वटा अपार्टमेन्ट छ अरे भनेपछि यसो हेर्नुहोस् त कुन मिल्छ। ठ्याक्कै यहाँनिर डिभाइड, इट्स डिभाइड। अब डिभाइड पछि डिभाइडेड हुने भयो, इट्स यहाँनिर डिभाइडेड, इट्स डिभाइडेड इन्टु 4 अपार्टमेन्ट्स। डिभाइडसँग इन्टु लाग्छ भन्ने कुरा हामीले गरेका छौँ। जस्तै ब्रेक इन्टु, क्रास इन्टु, डम्प इन्टु, बम्प इन्टु, कट इन्टु है। त्यस्तै गरी ट्रान्सलेट फ्रम वान ल्याङ्ग्वेज टु इन्टु एनदर भन्ने कुरा गरेका छौँ इन्टुमा। 4 वी हेभ बिन डट द पार्टी बट अनफर्चुनेटली वी कान्ट गो। अब पार्टी भन्ने बित्तिकै त इन्भाइटको कुरा आउँछ है, माथि इन्भाइट छ त छ, ठ्याक्कै छ। वी हेभ बिन इन्भाइट, अब इन्भाइटको पास्ट यस इन्भाइटको पास्ट के हुन्छ? इन्भाइटेड र टु, इन्भाइटेड टु द पार्टी। 5 आई डोन्ट डट गोस्ट, आई थिङ्क पिपल इमेजिन द्याट दे सी देम। आई डोन्ट, अब मलाई चाहिँ बिलिभ लाग्दैन भन्दाखेरि बिलिभसँग इन आउँछ। आई डोन्ट बिलिभ इन गोस्ट्स। 6 स्टिभ गेभ मी एन इम्टी बकेट एन्ड टोल्ड मी टु, त्यसलाई चाहिँ भर्नु पऱ्यो केले? वाटरले है। फिल छ यहाँ, एन्ड टोल्ड मी टु फिल इट विथ वाटर। 7 अ बल्गर इज समवन हु डट अ हाउस टु स्टिल थिङ्स है। अब बल्गर भनेको ब्रेक है। अ बल्गर इज समवन हु ब्रेक्स into a house to steal things. 8 don't try and do 2 things together one at a time है। एउटा कुरामा कन्सन्ट्रेट गर एकचोटिमा। कन्सन्ट्रेट अब कन्सन्ट्रेटसँग के आउँछ? अन आउँछ। कन्सन्ट्रेट अन वान थिङ एट अ टाइम। 9 it wasn't easy but in the end we dot finding a solution to the problem। हाम्रो के बाँकी छ? ड्राइभ र सक्सिडेड भनेपछि सक्सिड हुने भयो, सक्सिडको पास्ट सक्सिडेड। इट वाजन्ट इजी बट इन द एन्ड वी सक्सिडेड इन फाइन्डिङ अ सोल्युसन टु द प्रब्लम। 10 द कार इन फ्रन्ट अफ मी स्टप्ड सडनली अनफर्चुनेटली आई कुडन्ट स्टप इन टाइम एन्ड हाम्रो बाँकी के छ? ड्राइभको ड्रोभ, एन्ड ड्रोभको के हुन्छ? इन्टु, ड्रोभसँग इन्टु लाग्छ, एन्ड ड्रोभ इन्टु द ब्याक अफ इट।
फेरि एकचोटि पढौँ. द कार इन फ्रन्ट अफ मी स्टप्ड सडनली. अनफर्चुनेटली आई कुडन्ट स्टप इन टाइम एन्ड ड्रोभ इन्टु द ब्याक अफ इट भनेर गऱ्यौँ है. ओके, यस्तै गरी नेक्स्ट हेरौँ. कम्प्लिट द सेकेन्ड सेन्टेन्स सो द्याट इट मिन्स द सेम एज द फर्स्ट भनेर भनेको छ. ओके, यो कुरा हेरिहालौँ. सजिलो छ. 1. अब यसमा जान्नु पर्यो कुन चाहिँ सँग कुन चाहिँ प्रिपोजिसन लाग्छ त भन्ने कुरा जान्नु पर्यो. अरू त सबै सजिलो छैन. कुन वर्बसँग कुन प्रिपोजिसन लाग्नु पर्यो भन्ने कुरा जान्नु पर्यो. त्यसको लागि हाम्रो पार्ट 5 सम्म छ वर्ब प्लस प्रिपोजिसनको. त्यो भिडियो हेर्नु भएपछि तपाईँलाई दुःख हुँदैन भन्ने जस्तो लाग्छ मलाई. ओके, 1. देयर वाज अ कोलिजन बिट्विन अ बस एन्ड अ कार भनेको अ बस कोलाइडेड. अब कोलाइडसँग विथ. A bus collided with a car. 2. I don't mind big cities, but I prefer small town. मलाई ठुलो सिटीहरूसँग समस्या छैन, मलाई ठिकै लाग्छ, तर मलाई स्मल टाउन झनै राम्रो लाग्छ भनेपछि I prefer small town. अब प्रिफरसँग प्रिफर one to another 2 आउँछ. I prefer small town to big cities. Okay, 3. I got all the information I needed from the company. The company provided me with all the information I needed. With आउँछ प्रोभाइडसँग. With all the information I needed. हामीले यसको ग्रामेटिकल रुलको भिडियोमा गरेका छौँ. के त भन्दाखेरि प्रोभाइडेड समबडी विथ अथवा सप्लाई समबडी विथ भनेर भनेका छौँ. विथ आउँछ. समबडी विथ, प्रोभाइड समबडी विथ. दिस मर्निङ आई बट अ पेयर अफ सुज विच कस्ट 80 पाउन्ड. मैले किने एउटा जुत्ता, पेयर अफ जुत्ता, त्यसको चाहिँ 80 पाउन्ड पर्यो भनेपछि आई स्पेन्ड 80 पाउन्ड्स. 80 पाउन्ड्स अब के हुन्छ त? स्पेन्ड मनी अन भनेर हामीले रुल पढेका छौँ. I spent 80 pound on a pair of shoes. A pair of shoes. यस्तै गरी 5 मा हेरौँ. There are 10 districts in the city. अब the city is divided. Divided भन्ने बित्तिकै into. ठिक छ. Split into, cut into, divided into हो. The city is divided into 10 districts भनेर छ. ठिक छ. ल, ओके, अब नेक्स्ट हेरौँ के भनेको छ त. अब हाम्रो सेकेन्ड लास्ट एक्सर्साइज. युज द करेक्ट प्रिपोजिसन. इफ द सेन्टेन्स इज अलरेडी कम्प्लिट, लिभ द स्पेस इम्टी है. अब सेन्टेन्समा कुनै प्रिपोजिसन राख्नु पर्दैन भने ठिकै छ. राख्नु पर्छ भने हामीले करेक्ट प्रिपोजिसन लगाउनु पर्यो. 1. द स्कुल प्रोभाइड्स अल इट्स स्टुडेन्ट विथ बुक्स. अब माथि भनेको जस्तै प्रोभाइड समबडी टु अथवा सप्लाई समबडी विथ प्रोभाइड समबडी विथ र सप्लाई समबडी विथ लाग्छ. 2. अ स्ट्रेन्ज थिङ ह्यापन्ड द मी अ फ्यु डेज अगो. अब ह्यापन्डसँग टु. अ स्ट्रेन्ज थिङ ह्यापन्ड टु मी अ फ्यु डेज अगो. 3. मार्क डिसाइडेड टु गिभ अप स्पोर्ट टु कन्सन्ट्रेट हिज स्टडी. अब कन्सन्ट्रेटसँग अन है. मार्क डिसाइडेड टु गिभ अप स्पोर्ट टु कन्सन्ट्रेट अन हिज स्टडिज. 4. मनी सुड बी युज वेल. आई डोन्ट बिलिभसँग इन. आई डोन्ट बिलिभ इन वेस्टिङ इट. 5. माई प्रेजेन्ट जब इजन्ट वन्डरफुल बट आई प्रिफर इट वाट आई डिड बिफोर. अब प्रिफर समथिङ टु एनदर भनेर भनेको छौँ. सो यहाँ 2 आउँछ. बट आई प्रिफर्ड इट टु वाट आई डिड बिफोर. 6. आई होप यु सक्सिडेड गेटिङ वाट यु वान्ट. अब सक्सिडेड भन्ने बित्तिकै इन यहाँ सक्सिड छ. आई होप यु सक्सिड इन गेटिङ वाट यु वान्ट. 7. बेन वाज इन्जर्ड प्लेइङ फुटबल when he collided another player. When he collided with collideसँग with आउँछ. collided with. 8. There was an awful noise as the car crashed अब into a tree. ठिक छ. crash, bump आयो भने अनि drive आयो भने into. 9.
Patrick is a photographer. He specializes in sport photography. Specialize सँग in आउँछ. 10. Joe doesn't spend much money clothes. Money on clothes. I was amazed when I heard the news. I couldn't believe it. है तपाईले केही कुरामा बिलिभ गर्नुहुन्छ कि हुन्न भन्नको लागि बिलिभ इट मात्रै हुन्छ. ठीक छ. बिलिभ इन इट हुँदैन. टु वर्ब. Somebody broke my car and stole my bag. अब ब्रेक हैन, ब्रेक भन्ने बित्तिकै ब्रेक इन्टु भनेको चोर्ने इन्टेन्सनले फुटाउनु, छिर्नु है, जबरजस्ती छिर्नु. Somebody broke into. 13. It was quite cold, but Tom insisted on having the window open. Insist सँग on आउँछ. 14. The teacher decided to split the class. अब split भन्ने बित्तिकै into. Split into, divided into, cut into. The teacher decided to split the class into 4 groups. 15. I filled the tank, but unfortunately I filled it the wrong kind of fuel. I filled it with a wrong kind of fuel. 16. अब some things are difficult to translate one language another. भनेपछि एउटा ल्याङ्ग्वेजबाट अर्कोमा. From one language into another. ठीक छ. ओके. अब हाम्रो लास्ट एउटा छ. के भनेको छ त? Use your own ideas to complete these sentences. Use a preposition भनेर भनेको छ. अब हेरौँ त. 1. I wanted to go out alone, but my friend insisted on coming with me. है करेक्ट प्रिपोजिसन लगाउनु पर्यो र आफ्नै आइडियाले चाहिँ यो अरु भर्नु पर्यो. ल हेरौँ त. 2 मा I spent a lot of money. मनी भन्ने बित्तिकै अब स्पेन्ड मनी अन है, मनी स्पेन्डसँग अन आउने भयो. I spent a lot of money on video games. यो चाहिँ मेरो बानी है, मैले चाहिँ मेरो कुरा गर्दैछु. अब तपाईले चाहिँ आफ्नो कुरा गर्न सक्नुहुन्छ. I spent a lot of money on video games. 3. I saw an accident. A car crashed. अब crashed भन्ने बित्तिकै into. A car crashed into a के हुन्छ त? A wall अथवा a tree अथवा truck. A truck. 4. Chris prefers basketball. अब prefers something to something है, prefers basketball to football. 5. The restaurant we went to specializes in है, specializes पछि in आउँछ. Specializes in seafood. Specializes in seafood. त्यहाँ चाहिँ अरु भन्दा seafood चाहिँ एकदमै खतरा पाइन्छ हैन, फर्स्ट क्लास पाइन्छ भन्न खोजेको. 6. Shakespeare's plays have been translated अब into many languages. ठीक छ. ल हामीले यसरी वर्ब प्लस प्रिपोजिसनको पार्ट 5 सम्म गर्यौं है. ल हामीले ल यो भिडियो पछि हामीले कम्प्लिट गर्यौं वर्ब प्लस प्रिपोजिसनको टोटल 10 वटा भिडियो, जसमा चाहिँ हामीले 5 वटा ग्रामेटिकल रुलको बारेमा कुरा गर्यौं, कस्तो वर्बसँग कस्तो प्रिपोजिसन आउँछ त भनेर, र अर्को 5 वटामा ठ्याक्कै त्यही रिलेटेड एक्सरसाइज गरौँ है. अब तपाईलाई यो सबै हेरेर केही समस्या छ, केही तपाईले नबुझ्नु भएको छ, केही सल्लाह छ, सुझाव छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ, नत्र तपाईले हाम्रो डिस्क्रिप्सनमा रहेको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ. ओके, त्यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु. थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाय. Keep learning. 𝘊𝗇𝗃. Peace.